आज जति पनि यो सांसदहरु हामीले पाएका छौं उहाँहरु सबै जना देशको अत्यन्त प्रतिकूल राजनीतिक अवस्थामा विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि अत्यन्त प्रतिकूल अवस्थामा निर्वाचित हुनु भएको हो र त्यो निर्वाचित हुनमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन नयाँ नेतृत्व आएको छ त्यो नेतृत्वले जगाएको प्रेरणा त्यो नेतृत्वले जगाएको विश्वासको यो परिणाम हो नत्र भइदिएको भए राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डाको लागि अत्यन्त उर्वर भूमि हुँदाहुँदै पनि एकदमै ओरालो लागेर गइराखेको थियो र यस्तो अवस्थामा नयाँ नेतृत्वबाट जसरी यति ठूलो संख्यामा आज संसदमा उपस्थिति हुने भए राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यसको लागि सम्पूर्ण नेतृत्व र नेतृत्व सँगसँगै देशभरि सक्रिय राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरु र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गरेर मत दिनुहुने सबैप्रति हामीले आभार प्रकट गर्नै पर्ने हुन्छ। अहिलेको निर्वाचनमा सम्भवतः अनपेक्षित रूपमा निर्वाचनको माहौल अलिकति फरक नभइदिएको भएदेखि यो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीले योभन्दा धेरै राम्रो मत लिएर आउने थियो, त्यसमा शंकै छैन। तर अप्रत्याशित रूपमा जस्तो किसिमको राजनीति विकसित भयो चुनावको मुखैमा त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीमा धेरै ठूलो असर पार्यो। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने यो देशमा धेरै ठूलो जनमत भावनात्मक रूपमा राष्ट्रिय प्रजातन्त्रको पार्टीको एजेन्डासँग नजिक छ। भनाइको मतलब तपाईँ देशमा पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म जानुहोस् अधिकांश ठाउँमा यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मत तपाईँले पाउनुहुन्छ, अधिकांश ठाउँमा पाउनुहुन्छ। तर हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मतदाता हिन्दू राष्ट्रको लागि लडिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा भोट नहालेर धर्मनिरपेक्षतावादी पार्टीलाई गएर भोट हाल्छ। त्यसै गरी यो देशमा तपाईँ धेरै ठाउँमा जानुहोस् संघीयता यो देशको लागि घाँडो भयो, आर्थिक रूपमा नि घाँडो भयो, यो राजनीतिक रूपमा नि घाँडो भयो भन्ने धेरै ठुलो जनमत पाउनुहुन्छ। तर त्यसो भनेर ऊ भावनात्मक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग नजिक हुँदै गर्दा उसले गएर संघीयता पक्षधर पार्टीमा गएर भोट हाल्छ। यो देशमा एमसिसी संसदले पारित गर्यो, त्यो पारित गर्नुभन्दा अगाडि थोरै सानो जनमत बाहेक धेरै ठुलो जनमत देशभरि के भन्दै थियो भने यो एमसिसी पारित गर त तिमीहरूलाई गाउँ पस्न दिन्न भनेर भन्दै थियो। तर एमसिसी पारित गरेर गाउँ पसेकाहरूलाई भोट हालेर जनताले पठाए। भनाइको मतलब के भनेदेखि भावनात्मक रूपमा जनता राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छन्, तर मत दिने बेलामा उनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा बाहिरको पार्टीलाई धेरै ठुलो मत दिइराखेका छन्। किन त भन्दा हामीले जति विश्वास जित्नुपर्ने हो त्यति विश्वास जितिसकेका छैनौँ र त्यो विश्वास जित्नको लागि अब हामीले रणनीतिक रूपमा दुई तिनवटा काम गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला यो पार्टी अब यही धरातलमा बस्ने कि यो पार्टी आउँदो निर्वाचन, त्यो निर्वाचन भनेको धेरैले अनुमान गरेअनुसार मध्यावधि पनि हुनसक्छ, त्यो निर्वाचन भनेको पाँच वर्षपछि पनि हुनसक्छ। तर जति बेला भए पनि आउँदो निर्वाचनमा यो पार्टीलाई अर्को धरातलमा लैजाने हो भने अब त्यसको सबैभन्दा ठुलो जिम्मेवारी हाम्रो पार्टीबाट निर्वाचित हुनुभएका 42 जना सांसदहरूमा छ। तपाईँहरूमा हेर्नुहोस्, तपाईँहरूले कम ठुलो भारी बोक्नु भएको छैन। यो पार्टीको छवि कहाँ पुग्ने भन्ने कुराको धेरै ठुलो निर्केउल तपाईँहरूले गर्दै हुनुहुन्छ। त्यसै हुनाले संसदमा धेरैचोटि पुगिसक्नुभएका यहाँ श्रद्धेय नेताहरू हुनुहुन्छ जसले देशको ठुलो जिम्मेवारीहरू सम्हालिसक्नुभएका छ र संसदमा पहिलोचोटि लाग्नुभएका नेताहरू पनि हुनुहुन्छ। संसदमा धेरैचोटि पुग्नुभएका श्रद्धेय नेताहरूबाट त हामीले नै पनि सिक्नु छ। संसदमा पहिलोचोटि पुग्नु लाग्नुभएका नेताहरूलाई म केही सुझावको रूपमा केही कुराहरू उल्लेख गर्न चाहन्छु। त्यो के हो भने
संसदमा तपाईको गरिमा बढाउन पार्टीको गरिमा बढाउन र यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अर्को चोटी साच्चिकै हस्तक्षेपकारी एक नम्बरको शक्ति बनाउनको लागि तपाईहरुले के बोल्नुहुन्छ तपाईहरुले संसदीय समितिहरुमा कसरी प्रस्तुत हुनुहुन्छ त्यसले धेरै ठूलो अर्थ राख्छ त्यसो हुनाले तपाईहरु कुनै पनि यसलाई हलुका रूपमा नलिदिन मैले आग्रह गर्छु तपाईहरु संसदमा जाँदाखेरि तयारीका साथ गइदिनु होला तथ्यगत रूपमा तयारी गर्नु होला कुनै कुरामा शंका लाग्यो भने बरु नबोल्दिनु होला बोल्नु पर्दैन बोल्न आवश्यक छैन तर जति बेला बोल्नुहुन्छ त्यो अर्थपूर्ण होस् र त्यसले साच्चिकै यो पार्टीको गरिमा बढाओस् र त्यो गर्नको लागि तपाईहरुलाई दुईटा कुरा म सुझाउन चाहन्छु एउटा चाहिँ पार्टीले संसदमा भएको सांसदहरुलाई विभिन्न समिति तथा संसदमा बोल्नको लागि तयारी गर्नको लागि तथ्यगत सूचनाहरु दिनको लागि विश्लेषणहरुमा सघाउ पुर्याउनको लागि पार्टीले एउटा पार्टीबाट एउटा बाहिर समिति निर्माण होस् र त्यो समितिका साथीहरुलाई तपाईहरुले फोन गरेर भोलि यस्तो विषयमा बोल्दै छौ अथवा एक हप्तापछि यस्तो विषयमा बोल्नु पर्नेछ के गर्दाखेरि सजिलो हुन्छ भनेर तपाईहरुले सल्लाह लिदिनु भयो भने तपाईहरुको प्रस्तुति धेरैको भन्दा बलियो हुन्छ र पार्टीले त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ सँगसँगै व्यक्तिगत रूपमा तपाईहरुलाई कुनै पनि कुरा सरसल्लाह गर्नु पर्यो भने म लगायत यहाँ पार्टीका धेरै साथीहरु धेरै विज्ञहरु हुनुहुन्छ उहाँहरु उपलब्ध हुनुहुन्छ हामीले त जानेकै छौ बुझेकै छौ भनेको भरमा मात्रै नबोलौं राम्रोसँग प्रस्तुत भएर बोलौं यो मेरो पहिलो आग्रह दोस्रो आग्रह यो पार्टीले बोकेको एजेन्डा अब त्यो एजेन्डा तर्फ विस्तारै यो देश उन्मुख भएर गइराखेको छ अहिले हेर्नुस् ठूला पार्टी जसले यो देशमा संघीयता लिएर आए उनीहरुकै कयौं नेताहरु पनि अब यो 5 वर्षपछि के हुने हो थाहा छैन भनेर भन्दै छ त्यसो हुनाले हाम्रो एजेन्डा अरूले हाइज्याक नगरोस् त्यो भनाईको मतलब के हो भने तपाईहरु जुन समूहका साथ देशभरिको संसदमा उपस्थित हुनुहुन्छ मलाई लाग्छ यो संघीयता खारिजीको लागि तपाईहरुले संसदबाटै जोरदार रूपमा आवाज उठाउनु जरुरी छ र त्यो त काम चाहिँ यहाँहरुले गर्नुपर्छ पार्टीले त गर्दै आएकै छ यहाँहरुले पनि गर्नुपर्छ मेरो भन्ने मेरो धारणा हो त्यसो भन्दै गर्दा तपाईहरुलाई कतिपयले भन्लान ए तपाईको प्रदेश सभामा भाग लिने चुनावमा भाग लिने अनि आएर प्रदेशै खारेज गर्ने कुरा गर्ने भनेर पनि भन्न सक्छन् तर वास्तविकता के हो भने हामीले त यो देशको संविधान भित्र बसेर गणतन्त्र खारेजीको पनि त माग गरेका छौ नि तर गणतन्त्र खारेजी भने पनि हामीले गणतन्त्रले दिएको चुनावमा भाग लिइरा छौ भने देखि संघीयता खारेजीको कुरा तपाईहरुले जति पनि गर्न मिल्छ माओवादीहरुको भाषामा भन्ने हो भने ढाडमा टेकेर टाउकोमा हिर्काउने हो र यो हिर्काउनै पर्छ किनभने संघीयता यो देशको लागि राजनीतिक रूपमा भूराजनीतिक रूपमा आर्थिक रूपमा यो घाँडो हो यसलाई खारेज गर्नै पर्छ प्रदेश खारेजी भनेको वास्तवमा नेपालको परिप्रेक्ष्यमा संघीयता खारेजी हो यो आवाज जोरदार रूपमा भित्र र बाहिरबाट उठाउनै पर्छ भन्ने मेरो दोस्रो आग्रह छ तेस्रो आग्रह हाम्रो अध्यक्ष ज्यूले र कयौं नेता ज्यूहरूले पनि भन्दै आउनु भएको छ अन्तर्वार्तामा हाम्रो सरकारमा जाने हाम्रो प्राथमिकता होइन र त्यो हाम्रो चासोको विषय होइन भनेर भन्दै आउनु भएको छ अहिले संसद जुन ढंगबाट निर्माण हुँदैछ त्यो गज्याङ मज्याङ भएर बन्दैछ त्यो कुनै सफा संसद बन्दै छैन यो गज्याङ मज्याङ र यो फोहोर भित्र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकार निर्माणमा प्रवेश गर्यो भने मलाई लाग्छ हुन त यो पार्टीले पछि निर्णय गर्ने नै छ तर मलाई के लाग्छ भने हामी त्यो दलदलमा फस्यौं यो पार्टीलाई फेरि हामी अर्को धरातलमा लैजान धेरै गाह्रो हुन्छ यो पटक किनभने विगतमा पनि हामीले देख्यौं 58 सालमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै राम्रो स्थिति थियो 70 सालमा धेरै राम्रो स्थिति थियो तर त्यहाँबाट हामी किन खस्किन पर्यो त भने संसदमा हामीले जस्तो व्यवहार गर्नुपर्थ्यो जे गर्नुपर्थ्यो त्यो हामीले गर्न सकेनौं त्यसो हुनाले यो पटक संसदमा भएको हुनाले सरकार निर्माणमा सहयोग पुर्याउनु हाम्रो दायित्व हुन्छ तर सरकारको त्यो फोर जुन फोरै बन्ने निश्चित छ
त्यो फोर सरकार भित्र पसेर होइन म चाहिँ राम्रो काम गर्छु भनेर भन्दाखेरि के हुन्छ भने क्याबिनेटले गरेको निर्णयको भागीदार त हामी पनि त हुनुपर्छ नि, त्यहाँ सामेल भएका मन्त्रीहरू पनि त हुनुपर्छ नि, र त्यसले गर्दाखेरि छवि हाम्रो बिग्रियो भने मलाई लाग्छ त्यसलाई उठाउन धेरै गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि संसदभित्र यहाँहरूले अब संसदीय दलले अब भोलि पार्टीको पनि बैठक बस्छ, पार्टीले लिने निर्णय अबको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एक नम्बरको पार्टी कसरी बनाउने भन्नेमा केन्द्रित हुनुपर्छ। अहिले सरकारभित्र गएर भनौँ न मन्त्री हुने अथवा सरकारमा सामेल भएर त्यो हासिल हुन्छ जस्तो मलाई लाग्दैन, यद्यपि यसको बारेमा पार्टीले निर्णय गर्ने नै छ, यहाँभित्र मैले यो भन्नु उपयुक्त सम्झिएँ। र अन्त्यमा म एउटा कुरा के यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीको अघि मैले भनेको जस्तै यो देशको ठुलो जनमतको भावना हामीसँग छ तर हामीले भोट पाइसकेको स्थिति होइन। अब यो भोट पाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन शैलीमा अथवा यहाँका अन्य पार्टीहरूले जुन शैलीमा काम गर्दै आएका छौँ त्यो नेता व्यवस्थापन हुन्छ, कहिले कहिले तपाईँको विभिन्न आम सभाहरू हुन्छ, कहिले तपाईँको विभिन्न समीक्षा बैठकहरू हुन्छ, यस्तै किसिमका नियमित विभागीय जिम्मेवारीहरूको हेरफेर हुन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले फेरि त्यही शैलीबाट काम गर्ने हो भने त्यो इन्क्रिमेन्टल ग्रोथ अर्थात् जस्तो तपाईँले एउटा बिरुवा बगैँचामा रोप्नुभयो भने त्यसको त्यति हेरचाह गरे पनि नगरे पनि त्यो आफ्नो गतिमा विस्तारसँग बढेर जान्छ। अब हामी जुन गतिमा बढेका छौँ त्यति गतिले हामीलाई यो देशको एक नम्बरको पार्टी बनाउँदैन, त्यसो हुनाले हामीले केही साँच्चिकै यस्ता कदमहरू चाल्नु परेको छ जसले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले अब आउने चुनावमा एउटा देशभरि तरङ्ग ल्याउन सकोस्। केही सिट मात्रै बढायौँ भने 38 फेरि हाम्रो अहिले 42 सांसद भएको ठाउँमा 60 होला 65 होला सबै गरेर, तर त्यसले हामीलाई देशको नेतृत्वमा पुर्याउँदैन। त्यसो हुनाले देशको नेतृत्वमा पुग्नको लागि अब हामीले तरङ्ग नै ल्याउने गरेर काम गर्नुपर्नेछ, र त्यो तरङ्ग ल्याउनको लागि एज युजुअल हामीले काम गऱ्यौँ भने मलाई लाग्छ त्यो सम्भव हुँदैन। र हामी 5 छ हाम्रो लागि भनेर नसोचौँ, हाम्रो लागि समय छैन भनेर सोचौँ र भोलिदेखि नै आजदेखि नै हामी काम गर्न थालौँ ताकि कुनै पनि बेला चुनाव हुँदाखेरि हामी त्यो तरङ्गको लागि जुन किसिमको रणनीति अब अख्तियार गर्छौँ त्यो अख्तियार गर्न सोचौँ। त्यसको लागि मैले दिने एउटा उदाहरण के हो भने म त्यति बेला बेलातमै थिएँ, त्यहाँ दुईटा प्रमुख पार्टी कन्जर्भेटिभ र लेबर पार्टीमा, कन्जर्भेटिभ पार्टीले धेरै वर्षसम्म जितेको जितै गर्यो, लेबर पार्टी सरकारमा आउनै नसक्ने भयो, नेतृत्वमा आउनै नसक्ने भयो। त्यसपछि उनीहरूले त्यो लेबर पार्टीलाई रिब्रान्डिङ गर्ने भनेर पुरै पार्टीलाई रिब्रान्डिङ गरे। अब हाम्रो त समाज फरक छ, बेलायतको जस्तो सिकेर हुँदैन भनौँला हामीले, तर राम्रो कुरा र लागू हुनसक्ने कुरा सिक्न जरुरी छ। त्यसो हुनाले अब यहाँ कतिपय नेतृत्व गणहरूसँग मैले विस्तार छलफल पनि गरिराखेको छु, यो पार्टीलाई हामीले यसरी रिब्रान्डिङ गर्नु पर्यो कि अब होइन राप्रपा त्यो पुरानो राप्रपा होइन, यो पूर्ण रूपमा नयाँ युवा मैत्री र यो देश हाँक्न सक्ने राप्रपाको रूपमा अगाडि आएको छ भन्ने विश्वास हामीले जगाउन जरुरी छ। र त्यसको लागि हामीले एउटा बुझ्नै पर्ने तथ्य र तपाईँहरू देशको विभिन्न ठाउँबाट आउनुभएको छ बुझ्नै पर्ने तथ्य के हो भने यो देशको जनसङ्ख्याको आधा जनसङ्ख्या 50% जनसङ्ख्या 25 मुनिको छ, यो देशको झन्डै 70% जनसङ्ख्या 40 मुनिको छ। अब राप्रपामा हाम्रो कपाल फुलेको भए पनि हाम्रो एउटा दायित्व यो देशमा राप्रपालाई नेतृत्वमा पुर्याउनको लागि हामी सबैको एउटा दायित्व के हो भने त्यो 40 मुनिको र 25 मुनिको युवाहरूलाई हामीले राप्रपाप्रति आकर्षण गर्न सकेनौँ भने हामी फेरि 4, 5, 6, 7 पार्टीमै सीमित रहन्छौँ। त्यसो हुनाले हाम्रो रणनीति र तपाईँहरू जहाँ जहाँबाट देशबाट आउनुभएको छ देशको त्यति ठुलो जनसङ्ख्यालाई हामीले कसरी आकर्षण गर्ने भन्ने हाम्रो दायित्व हुनुपर्छ र त्यसमा हामी सबै मिलेर काम गरौँ। आउँदो दिनहरूमा सबै नेतृत्वगणलाई म यसमा पूर्ण रूपमा सघाउन तयार छु, तपाईँहरूले पनि सघाउनुहोस् र हाम्रो लक्ष्य अबको निर्वाचनमा यो पार्टीलाई
कुनै पनि हालतमा यो देशका जनताको भावना अनुरूप एक नम्बरको पार्टी बनाउने हुनै पर्छ र गर्न सकिन्छ किनभने देशको ठूलो जनसंख्याको भावना हाम्रो पार्टीको एजेन्डासँग मिल्छ तर उनीहरूले हाम्रो पार्टीलाई भोट नदिएर अरूलाई दिइराखेको छन् उनीहरूलाई हाम्रो पार्टीको भावनासँग एकाकार गर्नु हाम्रो दायित्व हो मैले अहिलेलाई यति नै भने यहाँहरू सबैलाई फेरि पनि एकचोटि मैले धन्यवाद ज्ञापन गरेँ र यहाँहरू सबैलाई मैले फेरि